कामहरू खोज्ने हैन गर्ने म पैसा लिने यो चलखेलहरू छ नि यो विरुद्धमा के भन्न चाहनुहुन्छ यो विरुद्धमा चाहिँ तपाईहरू यो कन्ट्रीमा कतिको सुरक्षित महसुस गर्नु भएको छ आफूले आफूलाई भन्दा सन्तुष्टि त त्यति छैन म अब नेपाली कामदारलाई अब काम लगाइदिन्छु भनेर यहाँका बीच एजेन्सी दलालहरूले पैसाहरू असुल किसिमका समस्याहरू होइन अहिले अझै पनि विद्यमान छन् होइन कामको व्यापार गरिरहेका छन् मान्छेले अनि कतिले त्यही धन्दै चलाएर बसेका छन् अब यो कारणले एक नेपालीले अर्को नेपालीलाई गर्ने व्यवहारहरू परिवर्तन भएको छ होइन सम्बन्धहरू बिग्रिने भनेको खाएर छोरी मान्छेहरूले मिडियम चाहिँ साथी साथीहरूसँग नेपालको बाहिरी लोभ लालच अब जस्तै बढी सेलरी दिन्छ भनेर पनि नआउनु होला नेपालदेखि आउँदाखेरि लगभग तपाईँको हाम्रो लगभग 150 युरो त नेपाली स्टाइलले खाँदाखेरि त्यसमै नै खर्च रहेछ भन्ने मलाई को काम चेन्ज गर्दा तपाईँ कति समय तपाईँ कामविहीन भएर बस्नु पर्यो कि परेन होइन अनि तपाईँको वर्क परमिट कति समयमा अर्को कम्पनीले तपाईँलाई उपलब्ध गरायो त्यस्तै अब अहिलेको लागि चाहिँ 700-800 युरो हुन्छ अनि त्यसपछि खाएर उडेर बचाउँदा त्यस्तै 600-500-600 त्यस्तै मैले देखेको दिदीबहिनीहरूलाई अब गार्मेन्टदेखि लिएर है अनि शरीरले भ्याउँछ सक्छ भने फिस प्याकिङहरूमा पनि हुन्छ बेकारीहरूमा लाखौँ रुपियाँ हामी अब एजेन्टलाई मेन पावरलाई बुझाउँछौँ होइन सिप सिग्नललाई चाहिँ हामी कन्जुसाइ गर्छौँ कुनै पनि लगानी हामीले सिप सम्बन्धी होइन खर्च गर्दैनौँ सिप सिक्नको लागि केही रकम छुट्याएर भए पनि सिक्नुपर्छ यहाँ जुन नेपाली मेनपावरले प्रलोभन देखाएर यहाँ यति स्यालेरी दिन्छु यति स्यालेरी दिन्छु भनेर यहाँ जुन मेनपावरले प्रलोभन देखेर नेपालीहरू पसन्द गर्छ त्यो चाहिँ एकदमै घातक छ हजुर प्रीति तामाङ अनि हजुरको हजुरको नाम प्रीति हुनु भएन सीमा गुरुङ म सीमा गुरुङलाई सोध्न चाहन्छु हजुर क्रोसिया कसरी आउनुभयो होइन र कति समयदेखि यहाँ कार्यरत हुनुहुन्छ हजुर हजुर अहिले हाल गार्मेन्टमै कार्यरत हुनुहुन्छ अथवा अन्य कुनै काममा आबद्ध कति समय भयो हजुर यहाँ क्रोसियामा काम गर्नुभएको कस्तो छ तपाईँ सन्तुष्टि हुनुहुन्छ क्रोसियाको यहाँको तलब होइन यहाँको बसाइ के कस्तो रह्यो अब आफ्नो हुन्छ नि अब एक्सपिरियन्सहरू अनि आफ्नो त्यो के अरे आफ्नो त्यो स्किलहरू बढाउँदैछु अहिलेको स्किललाई चाहिँ मलाई ठिकै छ तपाईँ नेपालमा सिप सिकेर त्यही काममा आउनुभयो अथवा के छ हजुर म नेपालमा सिकेर नेपालमा 5-7 वर्ष गरेर हजुर हाम्रो नेपाली दिदीबहिनीहरू धेरैजना होइन युरोप आउन चाहनुहुन्छ होइन उहाँहरूलाई तपाईँले दिने सुझाव के कस्ता रहनेछन् जस्तै सिप होइन के कुन कुन सिपहरू सिक्दाखेरि उहाँहरूलाई यहाँ आउँदा सहज हुनेछ त्यो कुराहरू बताउनुहोस् त दिदीबहिनीहरूलाई यस्तो उनीहरूलाई चाहिँ होइन सिप नसिकिकन चाहिँ नआउनु सिप चाहिँ सिक्नुपर्छ अब उनीहरूलाई आउनको लागि बेस्ट अपर्च्युनिटी होइन अनि उनीहरूको लागि चाहिँ सिप चाहिँ अब दिदीबहिनीहरूको लागि चाहिँ अब किनार हुन्छ अब गार्मेन्टमा हुन्छ बेकारीमा हुन्छ कफी सपमा हुन्छ अब त्यस्तोहरू चाहिँ सिकेर आउँदा उहाँहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ तर लेडिजको लागि यहाँ प्रब्लम छैन एकदम राम्रो छ यो कन्ट्रीमा एन्ट्री गर्नको लागि चाहिँ जस्तै हजुरहरू महिला हुनुहुन्छ होइन अब जस्तै युरोपमा हुनुहुन्छ तपाईँहरू यो कन्ट्रीमा कतिको सुरक्षित महसुस गर्नुभएको छ आफूले आफूलाई होइन म त एकदम सुरक्षित यहाँ त यो कन्ट्रीमा चाहिँ मलाई अरू मलाई थाहा छैन म त फर्स्ट टाइम आएको होइन फरेन भन्ने नै अनि मलाई चाहिँ एकदम सुरक्षित नै लाग्छ अब अरूहरूलाई अब आफूलाई सुरक्षित भएर होला ठिकै होला सायद सुरक्षित नै छ अनि हाम्रा कतिपय महिला दिदीबहिनीहरू क्रोसिया आउनुभयो होइन उहाँहरूले क्रोसियामा भविष्य नदेखेर पोर्तुगल पनि लाग्नुभयो होइन अनि अब यहाँहरूको सोचाइ के छ अब क्रोसियामा लामो समय बस्छु भन्ने छ अथवा
तपाईहरुको फ्युचरको प्लान के छ बताउनुस् त अब त्यो त फ्युचरको प्लान त अब बस्दै गएपछि थाहा हुन्छ हैन अब ठीक लाग्यो भने अब यही कन्टिन्यू बसिन्छ अब पछि त्यताबाट अपर्चुनिटीहरु आयो अब त्यस्तै भयो भने चाहिँ सायद गइन्छ होला अहिलेलाई चाहिँ आफैलाई चाहिँ ठीकै छ जान पनि अब सिधै छ अरु केही भन्न चाहनुहुन्छ अरु यस्तै हो ठीकै छ अहिले सम्म कम्पनीहरु राम्रै छ तपाईले भन्न मिल्छ तपाईले जस्तै कति आम्दानी गर्नुहुन्छ कति बचाउनुहुन्छ हैन अलिकति थोरै पर्सनल कुराहरु भयो तपाई के बताउन चाहनुहुन्छ भने बताउन सक्नुहुन्छ यो कुराहरु पर्सनल कुराहरु छ नि अब त्यस्तै भन्न त नमिल्ने स्यालरीहरु बारेमा त्यस्तै अब अहिलेको लागि चाहिँ 7-800 युरो हुन्छ अनि त्यसपछि खाएर ओरेर बचाउँदा त्यस्तै 600-500 त्यस्तै जस्तै हप्तामा कति दिन काम गर्नुहुन्छ यहाँले हप्तामा 5 दिन 5 दिन मात्रै 5 दिन काम गर्नुहुन्छ महिनामा 20 दिन जति काम गर्नुहुन्छ हैन हस् त समय र संवादको लागि धेरै धेरै धन्यवाद है म उहाँ दिदीलाई फेरि जोड्न चाहन्छु दिदी आफ्नो परिचय सहित हजुर कति समय भयो हैन कहिले आउनु भएको मिनापुर मगर म अहिले आको 14-15 महिना भयो क्रोसियामा आउनलाई सारो जस्तो मतलब भिसा लागेन भनेर नातिन होला कसैको 6-7 महिनामा पनि लाग्छ कसैको वर्ष पनि लाग्छ मेरो चाहिँ 1 वर्षमा आको हो म र यहाँनिर आएर मैले काम पहिला फिसप्याकिङमा पनि गरेको थिएँ त्यहाँबाट मैले काम चेन्ज गर्न पाइन्छ यो ठाउँमा आएर हौतारिनु पर्दैन असल कामहरू पाइन्छ हामीले आफ्नो सिपहरू पुरै स्किलहरू नेपालदेखि नै गरेर आयो भने काम गर्नको निम्ति भौतारिनु पर्दैन भन्ने मेरो हाम्रा अब आउने नयाँ दिदीबहिनीहरूलाई होइन उहाँहरूले के कस्ता सिपहरू सिक्दा यहाँ अवसरहरू के केमा छन् तपाईँले देखेको बताउनुहोस् त मैले देखेको दिदीबहिनीहरूलाई अब गार्मेन्टदेखि लिएर है अनि शरीरले भ्याउँछ सक्छ भने फिस प्याकिङहरूमा पनि हुन्छ बेकरीहरूमा है जेमा पनि आउन सकिन्छ तर सक्दोसम्म चाहिँ भाषादेखि लिएर अलिकति ल्याङ्ग्वेजहरू पनि इङ्ग्लिसहरू ल्याङ्ग्वेजहरू अलिअलि सिकेर आयो भने आफूलाई धेरै चाहिँ सजिलो हुन्छ र सहज हुन्छ र आफूले पनि जस यो ठाउँमा आयो भने आफूले जाने भने काम गर्नलाई पनि सजिलो छ र खोज्न पनि सजिलो नै छ त्यस्तो साह्रो गाह्रो चाहिँ छैन हजुरले हजुर भन्नुहोस् के भनेर हुन्थ्यो हजुरले जस्तै हप्तामा कति दिन काम गर्नुहुन्छ हप्तामा हाम्रो 5 दिन हुन्छ हजुर भन्न मिल्छ हजुरको के कस्तो छ तलब स्यालेरी ठिकै छ अब हेरौँ अब पछि अब हेर्दै जाउँ गर्दै गएपछि अब कसरी दिन्छ त्यो कम्पनी अनुसारको स्यालेरी दिन्छ ताकि तपाईँहरू लोभ लालच अब जस्तै बढी स्यालेरी दिन्छ भनेर पनि नआउनु होला नेपालदेखि आउँदाखेरि शब्द अनि सबै प्रायः सबै राम्रो हुन्छ भन्नु मिल्दैन सबैजनाहरू राम्रो हुँदैन हुँदैनन् कतिजना चाहिँ साँचो कुराहरू पनि बोलेका हुन्छन् र सही यहाँ स्यालेरी भनेको खाएर छोरी मान्छेहरूले मिडियम चाहिँ 60-70 नेपालको आज चाहिँ बचाउन सकिन्छ हजुर नेपालदेखि कति जति लगानी गरेर युरोप आउँदाखेरि ठिक रहेछ तपाईँले अब आउँदाखेरि अब हुन्छ सक्दोसम्म अब 6-7 लाखमा आउँदामा कसै फरक पर्दैन तपाईँ खुसी हुनुहुन्छ क्रोसियामा काम गरेर बस्नु पाउँदा विदेश भनेको पहिलो पाइला त्यही क्रोसियामा हो यहाँनिर सुरक्षित छोरीहरूलाई एकदमै सुरक्षा त्यस्तो एकदमै डराउनु पर्ने अनि अप्ठ्यारो अनि केही गर्लान् कि कसो गर्लान् भन्ने चाहिँ छैन एकदम सुरक्षित मान्छे यो क्रोसियामा चाहिँ तपाईँलाई म एउटा कुरा जोड्न चाहन्छु होइन जस्तै यहाँ के छ भने धेरैजना मौसमी कामको रूपमा भनौँ न सिजनेबल भिसामा आउनुहुन्छ दिदीबहिनीहरू होइन अनि उहाँहरू जस्तै 6 महिनामा उहाँको कन्ट्र्याक्टहरू सकिने गर्दछ है अनि उहाँ सकिएपछि उहाँहरू फेरि नयाँ कामको खोजीमा भौतारिनुहुन्छ कि अनि यताउति भौतारिनुहुन्छ अनि यहाँ एक किसिमको एउटा दलालगिरी छ यहाँलाई कतिको जानकार छ यो कामहरू खोज्ने होइन गर्ने म पैसा लिने यो चलखेलहरू छ नि यो विरुद्धमा के भन्न चाहनुहुन्छ यो विरुद्धमा चाहिँ सक्दो हामी एउटा नेपाली भएर नेपालीलाई साथ दिनुपर्छ तपाईँहरू अब जस्तै अब पैसा लिने व्यक्तिहरू पनि कमाउन आउनु भएको हो र बाँकी कमाउन आउनु भएकोहरू पनि कमाउने उद्देश्यले आएको कुनै पनि धनी भएर प्रशस्त भएर आएको होइन आफ्नो भविष्यमा केही गरौँला भनेर आएको प्लिज पैसा चाहिँ लिने काम नगरिदिनु होला तर सकिँदो
चाहिँ ठिकै हो आफ्नो मेहनतको लिनु पर्छ तर बढी मात्रामा चाहिँ नल्याइदिनु होला भन्न चाहन्छु म के भन्न चाहन्छु कि नेपालीका आउँदाखेरि सबको सम्मान चाहिँ बुझेर जानेर आउनु होला अनि आफूमा केही सिपहरू भाषाहरू केही कुराहरू सिकेर अब इङ्ग्लिसहरू हल्का आफूले सिकेर आउनु होला केही पनि नजान्दाखेरि हल्काको त्यसमा अलिक गाह्रो हुन्छ अनि समय छँदै तपाईँहरूले भिसा लगाउनुभन्दा अगाडि समय धेरै हामी समयहरू पाउँछौँ त्यो समय चाहिँ खेर नफाल्नु केही भाषाहरू चाहिँ सिक्नु भन्न चाहिँ चाहन्छु भनेको तपाईँले जस्तै लाखौँ रुपियाँ हामी अब एजेन्टलाई मेन पावरलाई बुझाउँछौँ होइन सिप सिग्नललाई चाहिँ हामी कन्जुसाइ गर्छौँ कुनै पनि लगानी हामीले सिप सम्बन्धी होइन खर्च गर्दैनौँ सिप सिक्नको लागि केही रकम छुट्याएर भए पनि सिक्नुपर्छ भन्ने चाहिँ सन्देश दिन चाहनुहुन्छ होइन हजुरलाई धेरै धेरै धन्यवाद है समय र संवादको लागि है त हस् धन्यवाद सर यहाँको परिचय दिनुहोस् न हेलो नमस्ते म राजन सुनार मेरो घर गोर्खा पालुन्टान नमस्ते मेरो नाम प्रेमबहादुर हेलो नमस्कार मेरो नाम हरि तामाङ घर गोर्खा म सर्वप्रथम हाम्रो राजन सरलाई सोध्न चाहेँ होइन राजन सर हजुर क्रोएसिया कसरी आउनुभयो होइन कहिले आउनुभयो र कति समयदेखि क्रोएसिया हुनुहुन्छ त्यो बताउनुहोस् त क्रोएसिया आएको लगभग 15 महिना भयो अहिले म एउटा एजेन्सी मार्फत चाहिँ क्रोएसिया आएको नेपालको एजेन्सी मार्फत क्रोएसिया आएको हाल हजुरले के गर्दै हुनुहुन्छ क्रोएसियामा म अहिले बेकरी हेल्परमा काम गर्दैछु बिस्को बेकरी हो जागिरबाट लगभग 45 किलोमिटर टाढो पर्छ हजुरले यो बेकरी सम्बन्धीको पहिला पनि नेपालमा कतै काम गर्नुहुन्थ्यो अथवा सिप सिकेर आउनुभयो अथवा कसरी तपाईँ यो बेकरीमा आउनुभयो म बेकरीमा क्रोसियामा फर्स्ट टाइम बेकरीमा काम गर्छु तर गल्फमा मैले हस्पिटालिटीमा धेरै वर्ष काम गरेँ बेकरी पनि काम गरेँ फाइभ स्टार रेस्टुरेन्टमा काम गरेँ अहिले पनि म निस्को बेकरीमा काम गरिरहेको छु हजुर कति समय भन्नुभयो क्रोएसिया 15 महिना भयो होला 15 महिना तपाईँ सन्तुष्टि हुनुहुन्छ क्रोएसिया आएर तपाईँको कस्तो छ यहाँको जीवनशैली होइन यहाँको बसाइ यहाँको तलबहरू के कस्तो छ सबै समग्रमा बताइदिनुहोस् त वास्तवमा भन्दा सन्तुष्टि त त्यति छैन म ड्युटी आवर लामो नै हुन्छ लामैदेखि 10 घन्टा काम गर्नुपर्ने अब कम्पनीले दिनुपर्ने सेवा सुविधा पनि अलिक कम नै छ त्यस्तो सेटिस्फाई पनि छैन म अब तलबको हिसाबमा अब जस 10 घन्टा क्रसबाट त्यसपछि हाम्रो हजुर तपाईँ हप्तामा कति समय जस्तै कति दिन काम गर्नुहुन्छ हप्तामा हाम्रो 6 दिन काम गर्छ तपाईँले भन्न मिल्छ कति जति तपाईँको होइन तपाईँको स्यालेरी छ होइन कति बचाउनुहुन्छ कति घर पठाउनुहुन्छ एभरेज स्यालेरी 950 प्लस 1 हजार हजुर जस्तै तपाईँलाई बस्नको लागि कम्पनीले सुविधा दिएको छ होइन खानाको लागि पनि छ केही बस्नुको लागि सुविधा दिएको छ खानाको लागि हाम्रो छैन युरोपमा खाना अलिक समस्या नै लाग्यो मलाई किन खास समस्या के छ सर यहाँको महँगी हो कि अथवा होइन के हो यो समस्या चाहिँ अब हामीले नेपाली हामीलाई चाहिँ अब युरोपियन खानाहरू त्यति मन पर्दैन अब रोटीहरू ब्रेडहरू त्यति अपच्य नै होला जस्तो लाग्यो मलाई त्यति मन पर्दैन नेपाली खाना चामल अब दाल तरकारी यताउति गर्दाखेरि अलिकति हाम्रो कस्ट चाहिँ लगभग तपाईँको हाम्रो लगभग 150 युरो त नेपाली स्टाइलले खाँदाखेरि त्यसमै नै खर्च हुँदो रहेछ भन्ने मलाई चाहिँ हाम्रो त्यो खर्च हुन्छ अब अरू साथीहरू के गर्नु मैले बुझ्नु पाएको छैन अर्को काम चेन्ज गर्दा तपाईँ कति समय तपाईँ कामविहीन भएर बस्नु पऱ्यो कि परेन होइन अनि तपाईँको वर्क परमिट कति समयमा अर्को कम्पनीले तपाईँलाई उपलब्ध गरायो भर्खर हामी छिरेको 15 दिन भयो त्यो अर्को कम्पनीमा भर्खर प्रोसेस यही छ त्यो अर्को कम्पनीमा एडमिनिस्ट्रेसन अब यो अब आउने हप्ता चाहिँ बल्ल त्यो अपोइन्टमेन्टको लागि त्यो एडमिनिस्ट्रेसन त्यो टिआरसीको लागि चाहिँ अर्को हप्ता लाने भन्ने प्रोसेस चल्दैछ हाम्रो टिआरसीको लागि पहिलेकै कम्पनीको टिआरसी छ साथमा चाहिँ
तपाईं क्रोएसियामा तपाईं खुसी हुनुहुन्छ कि हुनुहुन्न हैन तपाईंको परिवार खुसी छ कि छैन तपाईंले पढाएको पैसाले तपाईं हैन सन्तुष्टि तपाईंको परिवार सन्तुष्टि छ कि छैन त्यो कुराहरु बताउनुस् त त्यस्तो छ अब सन्तुष्टि त अब सन्तुष्टि त हुनै पर्यो अब यहाँ खुसी त पहिले त अब सेन्जिङ एकदम सेन्जिङ भएको छ सेन्जिङ भइसकेपछि सन्तुष्टि त छ अब यहाँबाट अब कुनै कटिङमा जान लाग्दैन टिआरसी लिएर अब साथमा पासवर्ड लिएर कुनै कटिङमा जान जान सकिन्छ त्यही कारणले पनि एकदम खुसी छु हस्त सुरुमा नेपालबाट एकदमै युरोपको भन्दा युरोपको चाहिँ नि एउटा गन्तव्यको रूपमा पहिला सुरुमा राम्रै थियो राम्रो लाग्यो भने त्यस पछाडि यहाँबाट अधिकांश नेपालीहरू यहाँदेखि अन्तै पोर्चुगल जर्मनी इटाली फ्रान्स जानु भएको छ कोही जानु पनि भएको छ कोही अब त्यसमा के गर्दा पनि भएको छ त्यही भएर खास वास्तवमा क्रोसिया बिचको माध्यम गन्तव्य चाहिँ ठिकै हो तर वास्तवमा यहाँको यहाँ चाहिँ नि जुन नेपाली मेनपावरले प्रलोभन देखाएर यहाँ यति स्यालेरी दिन्छु यति स्यालेरी दिन्छु भनेर यहाँ जुन मेनपावरले प्रलोभन देखेर नेपालीहरू शोषण गर्छ त्यो चाहिँ एकदमै घातक छ र प्रायः जसो यहाँको 90% यहाँ क्रोसियामा बस्ने साथीहरू सन्तुष्टि कोही पनि छैन 10% मात्रै सन्तुष्टि छ तपाईँले भन्न खोज्नुभएको विभिन्न मेन पावरहरूले विभिन्न प्रलोभन देखाउने होइन आउनुभन्दा अगाडि यति तलब हुन्छ यस्तो सुविधा हुन्छ भनेर भन्छन् यहाँ आइसकेपछि त्यो कुराहरू त तपाईँले पाउनुहुन्न लागु कुनै पनि लागु लगभग तपाईँको 50-50% लागु हुन्छ 50% अझै पनि लागु भएको सुनेको छैन मैले सबै साथीहरूलाई भेटघाट भइरहन्छ सबैको गुनासो टाइममा स्यालेरी नदिने त्यस पछाडि पनि अब फुड दिन्छ भने एकोमोडेसन दिन्छ भने केही नदिने पनि छन् धेरै छन् चाहे हामी नै हो हामी हजार युरो हुन्छ भने हामीले 8,50,000 तिरेर आएको त्यति बेला अनि त्यति बेला हामीलाई के को 1,000 युरो दिनु 4200 पना भनेको लगभग 560 अहिले पनि स्टिल हामी 560 नै काम गरिरहेको छ भन्नु खोज्नुभएको तपाईँले हजार भन्नुभयो नि मैले थोरै नबुझेको कुरा हजार भनेर आइयो 4200 दियो भन्नुभयो नि 560 कति भनेर आउनुभएको नेपालदेखि हजार युरो ए 1,000 युरो भनेर आउनुभयो यहाँ आइसकेपछि 560 मात्रै पाउनुभयो त्यो धेरै नै डिफ्रेन्ट भयो धेरै लगानी गर्नुभयो होइन त्यस पछाडि हामीले हजुर मेन पावरको सञ्चालकहरूसँग कुरा गरेँ त्यसपछि यहाँको एजेन्सीहरू यहाँको एजेन्टहरू सबैसँग कुरा गरेँ तर उनीहरूले हुन्छ हुन्छ काम गर्दै गर्नु पछि बढ्छ तिमीहरू अहिले स्किल पिरियडमा छौ भन्ने कुरा गरे पछाडि हामी पनि अलिकति स्थिर भएर काम गर्छौँ तर अहिलेसम्म स्यालेरी इन्क्रिज भएन भनौँ न अब काम जाने भने त्यो मात्र इन्क्रिज भएको स्किल इन्क्रिज भयो हाम्रो स्यालेरी भनौँ भनेदेखि हाम्रो सिपको विकास भयो है स्किल इन्क्रिज भयो तर स्यालेरी चाहिँ जस्ताको त्यस्तै छ तपाईँ खुसी हुनुहुन्न अब आत्मसन्तुष्टि हुनुपर्छ हजुर भन्दा नि आत्मसन्तुष्टि आफूले गर्दै गरेको आफूले काम गर्दै गए पछाडि अब सन्तुष्टि दिनु सक्नुपर्छ खुसी त अब कदापि छँदैछ जस्तै सर तपाईँलाई म थोरै भिन्न प्रश्न गर्न चाहेँ होइन जस्तै अब क्रोएसिया अहिले नेपालीहरूको पछिल्लो समय होइन राम्रो गन्तव्य छ धेरै नेपालीहरू यहाँ आउनुभएको छ अनुमानित भनौँ होइन यहाँ लगभग 13,000 भन्दा माथि हारारी नेपाली यहाँ बसोबास गर्नुहुन्छ विभिन्न कामहरू गरेर बस्नु भएको छ होइन यहाँले देखेको नेपालीहरूको मुख्य समस्याहरू के हुन्छ यो 13,000 भनेको त्यो आगडामा मात्रै होला सर यहाँ इमिग्रेसन आगडा मात्रै होला वास्तवमा बसोबास गर्ने भनेको 5,000 भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ मुख्य नेपालीको समस्या भनेको तपाईँको यहाँ अब कम्पनीले उचित टाइममा स्यालेरी नदिने त्यस पछाडि एउटा कम्पनीबाट अरू कम्पनीमा चेन्ज गर्ने बेलामा काम चेन्ज गर्ने बेलामा वर्क पर्मिट क्यान्सल नगरिदिने अब त्यस पछाडि थर्ड कुरो भनेको अब नेपाली कामदारलाई अब काम लगाइदिन्छु भनेर यहाँको बिचको एजेन्सी दलालहरूले पैसाहरू असुल त्यही हो यहाँको तपाईँले जस्तै पैसा असुल्ने भन्नुभयो होइन यो असुल्ने व्यक्तिहरू हाम्रा नेपाली पर्छन् अथवा को हो नि असुल्ने यो समूह स्पेसल भनेको नेपालीले नेपाली पनि असुल गर्छ नेपालीलाई इन्डियनले पनि असुल गर्छ अनि यहाँका क्रोसियन पनि जुन
बिचौलिया हुन्छ नि एजेन्सीसँग यहाँको पनि एजेन्सीसँग पनि त्यो कन्ट्याक्ट हुन्छ त्यो बिचौलियाहरू पनि असल गरेर यस्ता किसिमका समस्याहरू होइन अहिले अझै पनि विद्यमान छन् होइन कामको व्यापार गरिरहेका छन् मान्छेले अनि कतिले त्यही धन्दै चलाएर बसेका छन् अब यो कारणले एक नेपालीले अर्को नेपालीलाई गर्ने व्यवहारहरू परिवर्तन भएको छ होइन सम्बन्धहरू बिग्रिने नेपाली नेपाली बिच फाटो आउने होइन यस्ता खालका गतिविधिलाई रोक्नलाई के गर्नुपर्छ र यसको यस्ता खालको गतिविधिलाई नियन्त्रण गर्ने निकाय को हो यसलाई हेर्नुपर्ने जिम्मा कसले लिनुपर्ने यहाँको विचार भन्नुहोस् त मेरो विचारमा चाहिँ तपाईँको यो एक नेपाली अर्को नेपाली भन्ने समस्याको नियन्त्रण गर्नको लागि त हामीसँग कुनै संयन्त्र पनि छैन तर त्यो संयन्त्र भनेको एउटा अब अहिलेको नयाँ सङ्कटित एनआरएमए प्रोसिया एनआरएमए प्रोसियाले वैधानिक तथा अवैधानिक तरिकाले बसेको पनि छन् यसलाई काम गर्ने बेलामा पैसा असिने साथीहरूलाई समाएर अब पुलिस स्टेसन बुझाउने अथवा त्यो नि अब उसले कानुनी प्रक्रियामा गर्ने के काम गर्ने अब के गर्ने कारवाहीमा गर्ने हो कि अथवा उसले त्यो नि अब चेतनामूलक शिक्षा दिने हो कि गर्नु चाहिँ मैले चाहिँ अहिलेको एनआरएममा चाहिँ उचित देखिन्छ साथै सकेसम्म अब क्रोसियामा बस्ने नेपालीहरूको हरेकका लागि नेपाल सरकारले पनि सकेसम्म एउटा कुनै राजदूतावास अथवा सागर राजदूतावास अहिले भियानामा बस्ने भियानाको सागर राजदूतावास यही क्रोसियामा स्थापना भयो भने यहाँका चाहिँ काम गर्ने कामदारहरूलाई सुरक्षा पनि त्यस पछाडि उहाँहरूले भोग्नु परेको दुःख पीडा पनि थोरै कम हुन्थ्यो कि जस्तो लाग्छ नेपाल सरकारको कुनै न कुनै निकाय होइन अब एमबिसी अथवा काउन्सिलर कुनै न कुनै एउटा विभाग चाहिँ यहाँ स्थापना हुनुपर्छ अथवा भएन भने नि यहाँ रहेको संस्था होइन यहाँ नारायणी क्रोसियाले यो सम्बन्धीलाई कुराहरूलाई ध्यान राख्छन् हुनु पऱ्यो र यस्ता गतिविधि गर्ने मानिसहरूलाई कारवाहीको दायरामा ल्याउनु पऱ्यो भन्न खोज्नु भएको होइन साथीहरू अथवा यहाँको एजेन्सीहरूलाई कारवाहीको दायरामा लिएर उनीहरूलाई के कसरी हुन्छ त्यो पैसा रिफन्ड गराइदिनु व्यवस्था जो जसले पैसा खाएर खाएको छन् पैसा असुलिया छन् होइन तिनीहरूलाई जो जसले पैसा उठाएको त्यसको नाम पत्र लगाएर त्यस पछाडि अब त्यो लिएको जति पैसा छ त्यो रिफन्ड हुनुपर्ने व्यवस्था सक्नु पऱ्यो एनआरएन पैसा जस्तै सर अब तपाईँले एनआरएनए जोडिहाल्नुभयो होइन यो संस्थाको विषयमा केही चर्चा गर्नुभयो यो संस्था भर्खरै मात्र स्थापना भएको छ क्रोएसियामा होइन अब यो संस्था स्थापना भइरहँदा नेपालीहरूको धेरै अपेक्षाहरू पनि छन् जस्तै यहाँले उठाएका जस्तै विविध समस्याहरू पनि अब होइन जिम्मेवारी एनआरएनले लिनुपर्छ यस्तो कुराहरूलाई एनआरएनले हेर्नुपर्छ एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्नुभयो होइन के कस्ता कामहरू गर्नुपर्छ सुझाव के दिन चाहनुहुन्छ एनआरएन क्रोसियालाई अब सुझाव त के दिने सल्लाह सुझाव त धेरै छ सबभन्दा सर्वप्रथम त यहाँ जो अल्पत्र परेका नेपाली दाजुभाइहरू छ महिना सिजनल भिजा लगाएर आउने दाजुभाइहरूको यो भिजो होस्टेलमा प्रत्येक होस्टेलमा गएर चेक जाँच गर्ने पछाडि उहाँहरूलाई उहाँहरूको माध्यमबाट उहाँको थ्रुबाट पत्ता लागेका कामहरू उहाँहरूबाट अब जानेका बुझेका कामहरू उहाँहरूलाई सही समयमा काम लगाउन सकियो भने अथवा सही तरिकाले उहाँहरूले रोजगार दिन सक्यो भने यहाँ भएको नेपाली पीडित नेपालीहरूलाई एकदम राहत हजुरले भन्नु खोज्नुभयो कि एउटा माध्यमको विकास हुनु पऱ्यो होइन त्यो माध्यमबाट एक नेपालीसँग भएको रोजगारहरू भनौँ न रोजगारहरू अर्को नेपालीले सहजै थाहा पाउने एउटा किसिमको माध्यमको विकास गराउनु पऱ्यो भन्न खोज्नु भएको होइन त्यस पछाडि कामको सिलसिलामा जो छ महिना सिजनल भिजा लगाउने मित्रहरू प्रत्येक होस्टेलमा आएछ अझै पनि कन्नै साथीहरू छन् होला त्यो मेरो सबैलाई भनौँ न त्यसलाई पत्ता लगाए उहाँहरूले चाहिँ सकेसम्म राम्रो कामको व्यवस्था गर्ने पर्ने यहाँ भएका हाम्रो नेपाली कामदारको हितको लागि केही राहत जस्तै सर अब तपाईँलाई म के विषय सोध्न चाहनुहुन्छ भने समग्र रूपमा नेपालीहरू अब क्रोसियामा धेरै हुनुहुन्छ हारहारी 13,000 माथि बसोबास गर्नुभएको छ होइन यो नेपालीहरूको लागि राम्रो गन्तव्य हो त क्रोसिया नेपाल सरकार
Nepal ka ekrimen main paru itu siapa? Tujuh ekrimen berakhir, apa sahaja yang lain, hancur alat terus korban itu, apa sahaja. Tiada ikhlas, ramu itu, terus apa sahaja itu, itu sudah korban. Just corko payah liar, ini bimbingan parlo bandi khaira. Isari Nepali lagi, alat pertama ini, body rakam corko rakam asul ni, kamgono bayana. Iti bahaya bani, Nepali ko lagi, just Croatia, Bosnia ko lagi, kamgono ko lagi, upaya itu cah.